भाषा पहिले जन्मिन्छ, भाषालाई व्याकरणले व्यवस्थित गर्छ। सिद्धान्तर जीवनका सन्दर्भका बारेमा यी उहाँका यी दुईवटा भनाइहरू अत्यन्त सैद्धान्तिक महत्त्वका भनाइहरू छन्। त्यस अर्थमा आज हामी कस्तो भएका छौँ भन्दाखेरि, दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले जुन प्रकारको राजनीतिक कार्यदिशा निर्धारण गर्यौँ, त्यो कार्यदिशा के हो भन्ने कुराका बारेमा चासोका साथ त्यसलाई त्यसबाट प्रेरणा लिने हिसाबले हामीले अध्ययन गर्न आवश्यक ठानेछौँ छैन। कुनै ठाउँमा बसेर हामीले सामूहिक छलफल गरेका छौँ दस्तावेजका सन्दर्भमा, कुनै जिल्ला कमिटीको बैठकमा राजनीतिक कार्यदिशाका सन्दर्भका बारेमा हामी सामूहिक रूपमा छलफल गर्ने कुराको आवश्यकता बोध गरेका छौँ। जब तपाईँ हामीले त्यो विषयमा चाहिँ हाम्रो राजनीतिक कार्यदिशाको स्पिड के हो भन्ने कुराका बारेमा गम्भीरतापूर्वक छलफल गरिकन त्यसलाई बुझाइरहेको रूपमा कायम गर्नका लागि हामीले कुनै मेहनतै गरेका छैन भने, हामीले सम्प्रेषण गर्ने विचारले भाषणले राजनीतिक कार्यदिशालाई प्रतिबद्ध गर्न सक्छ? सक्दैन गर्ने। हामी भाषण गरिरहेका छौँ तर त्यो भाषणमा जीवन छैन। हामी भाषण गरिरहेका छौँ त्यो भाषणभित्र हाम्रो कार्यदिशालाई कार्यान्वयन गर्ने स्पिरिट छैन। त्यसले हामीभित्र गति कसरी पैदा गर्न सक्छ? गति पैदा गर्नका लागि त त्यसका बारेको हाम्रो बुझाइमा हामी स्पष्ट हुनु पर्यो र त्यसले हामीलाई उत्प्रेरित गर्नु पर्यो। यथार्थ रूपमा भन्नुहुन्छ भने अधिवेशनका बेला हामी गयौँ, नेतृत्वले राम्रै गरे होला भन्ने अर्थमा समर्थन गर्यौँ, दस्तावेजहरू प्रकाशित भए, ल्याएकै रहेछ भने घरको दराजमा सजाएर राखेका छौँ, त्यसका बारेमा हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, स्पष्ट हुनुपर्ने आवश्यकता कसैले बोध गरेकै छैनौँ। आन्दोलनको क्रान्तिकारी जीवनता कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि त्यसैबाट प्राप्त हुने त हो नि, जुन चिजको हामीले प्रयोगले गरेका छौँ। त्यस अवसरमा गाउँदा के हुन्छ भन्दाखेरि, त्यहाँबाट हामीले हाम्रो आन्दोलनलाई व्यवस्थित गर्ने प्रक्रिया आरम्भ गरौँ भन्ने कुरामा गाउँका बिचमा अनुरोध गर्छ।